हेलो नमस्ते एभ्रीवान मेरो नाम मङ्गेश्वर ढोजु र यो युट्युब च्यानललाई लाइक कमेन्ट सेयर गर्नुहोला सोसियल स्टडिजको यसपालिको सबैभन्दा गाह्रो क्वेसनको कपी चेकिङ लिएर आएको छु सामाजिक अध्ययन एसी विद्यार्थीको लागि ल सुरु गरौँ है त कसरी लेख्दा रहेछन् यो विद्यार्थी भनेको सबैभन्दा बेस्ट विद्यार्थी हो सोसियल स्टडिजमा सामाजिक अध्ययनमा तर पनि कति कहाँ कसरी मिस्टेक गर्दो रहेछ विद्यार्थीले तपाईँसम्म सेछु अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी एन दुई हजार चौहत्तर अनुसार उपभोक्ता अशक्तताको गम्भीरताको आधारमा अपाङ्गलाई दसवटामा वर्गीकरण गरिएको छ यो मिल्छ है तपाईँले चारवटा हो कि कन्फ्युजन पनि हुनसक्छ तपाईँलाई त्यो उद्धारमा हुनसक्छ बुकमा हेर्नु हेर्नुहोला दसवटा नै हो र हेर्नुहोस् त एक एकपछि दुई क्रमशः गरेको छ राम्रो विद्यार्थीको यो तौर तरिका हो समूह क पछि ख ख खी क क्रमशः गर्नुहोला राम्रो विद्यार्थीले प्रश्न नम्बर दुईको उत्तरको हकमा नेपालको संहिता कार्यान्वयनको सिलसिलामा आएको एउटा नकारात्मक परिवर्तन निम्न छ जस्तो कि अब यसमा प्रदेशहरू बिच विकास आयोजनाको लागि बजेटको बाँडबाँ गर्दा कठिनाइ आउन सक्छ भन्ने कुराहरू एउटा संहिताको कार्यान्वयनको सिलसिलामा आएको एउटा नकारात्मक परिवर्तनको रूपमा लिन सकिन्छ सो एकमा एक अब प्रश्न प्रसङ्ग चिनको हकमा सन् दुई हजार चौबिसको भ्रष्टाचार सूचकाङ्कमा नेपाल एक सौ बयालिसौँ स्थानमा होइन कि एक सौ आठौँ स्थानमा छ भने अब प्रश्न नम्बर चारको हकमा प्रश्न नम्बर चारको पीडितको उद्धार सम्भार र पुनस्थापन मानव बेचबिखन विरुद्ध हाम्रो अभियान मानव बेचबिखनको बारे एउटा स्लोगन लेख्नुपर्ने हो ठिक छ अब चारपछि पाँचमा जान्छौँ हामी पाँच नम्बरमा दिल्ली सम्झौता र बाह्रवटी सम्झौताको फरक एउटा दिल्ली सम्झौता र बाह्रबढे सम्झौताको सम्बन्धमा राणा शासनको अन्त्य भयो प्रजातन्त्र स्थापना भयो भने छ भने बाह्र बुढे सम्झदारीमा सम्झौतामा राजतन्त्र हक प्रजातन्त्रको उच्चतम रूप लोकतन्त्र स्थापना भयो यो पनि मिल्छ र दिल्ली सम्झौता र बाह्र बुढे सम्झौताको समानताको हकमा दुवै सम्झौता जनताद्वारा गरिएको दुण आन्दोलन टुङ्गी गरिएको आन्दोलनको उपलब्धि यसमा छ भनेको छ यो आन्दोलन तुङ्ग्याउनको लागि गरेको होइन बाह्र बुधे दिली सम्झौता हो हो त्यसकारण यसमा शून्य दशमलव पाँच नम्बर मात्र दिएको छु राम्रो गर्न खोजा खोजे पनि हेर्नु त यति मिहिनेत गर्दाखेरि पनि शून्य दशमलव पाँचको पनि धेरै मोटो हुन्छ फोर जिपी ल्याउनको लागि प्रश्न नम्बर छ यसरी एक अङ्कमा शून्य दशमलव पाँचपछि प्रश्न नम्बर परस छको उत्तरमा प्रथम र दोस्रो विश्वयुद्धमा नेपाली सैनिकको बहादुरीको कदर कदर स्वरूप ब्रिटिस सरकारले सम्मानजनक सम्मानपूर्वक भन्नुपर्ने हो खासमा प्रवान गरेको पटक नै फिक्टोरियाक्टर सो कुलबीर थापा हो नेपाल पहिलो नेपाली यो हासिल गर्ने पडक प्रश्न नम्बर सातको हकमा बचतले बचत नै सुरक्षित शु, शु, भविष्यको आधार हो यहाँ राम्रो पुष्टि गरेको कारणले वानमा एकमा एक अङ्क दिएको छु मैले सबै पढ्न आवश्यक छैन तपाईँसँग समक्ष अब प्रश्न नम्बर आठको हकमा क्रिप्टोकरेन्सीका दुईवटा उदाहरण मैले एउटा मात्र मिलेको कारणले मैले सुनेको छु मलाई पाँच अङ्क दिएको छु प्रश्न नम्बर नौको नुम हकमा पिडिएफको विस्तारित रूप पोर्टेबल डकुमेन्ट फर्म्याट हो मिल्छ दस नम्बरमा हाल सबै राष्ट्र स्वतन्त्र भइसकेकोले जिम्मा जमानी परिषद सक्रिय भएको छैन यो युएनओको एउटा अर्गानको रूपमा अङ्गको रूपमा रहेको छ र यो अहिले ट्रस्टिसिप काउन्सिल भन्छौँ यो अहिले काम भएको छैन प्रश्न नम्बर एघारको हकमा राष्ट्रिय जनगणना अत्यन्तरको प्रारम्भिक र अन्तिम नतिजामा नेपालको जनसङ्ख्या फरक हुनुको मुख्य कारण प्राप्त रूपमा जनगणना नहुनु वा हेल्थ चेक हुनु भनेपछि यो यसमा पनि केही हदसम्म भन् शून्यसम्म पाँच अङ्ग मात्रै दिनुपर्ने यसमा चाहिँ तपाईँसँग अलिकति सच्याउँछु यो ठ्याक्क मिल् मिलेन किनकि सुरुवातकोमा सबै डाटाहरू सबै तथ्याङ्कलाई राम्ररी विश्लेषण नगरिकन नै त्यो प्रारम्भिक नतिजा देखाएको हुन्छ है र अन्तिममा सबै विश्लेषणपछि मात्र हुँदाखेरि त्यो गडबड हुनु स्वाभाविक पनि हो यो यो ठ्याक्क मिलेको छैन यसमा गल्तीसम्म पनि भन्न मिलेन सुन्ने जसम्म पाँच अङ्ग चाहिँ दिन मिल्छ अब प्रश्न नम्बर ख पछि हेर्नुहोस् त प्रश्न नम्बर ख को बाह्र नम्बरमा मानिस जैविक प्राणीबाट सामाजिक प्राणीमा रूपान्तरण कसरी हुन्छ रूपान्तरण हुन्छ भन्ने कुरालाई प्रमाणित गर्नुपर्ने पुष्टि गर्नुपर्ने हेर्नुहोस् त कति राम्रो तरिकाबाट र अन्त सुरुमा सामाजिकरणको उदाहरण त्यसपछि शिशु अवस्थामा सबै कुरा नसिकेर हुर्केर जाँदा भन्ने कुराहरू सामान्य भूमिका बाँडेको छ भने अर्कोतर्फ यता मुख्य बुढाहरू मुख्य बडीको रूपमा यो प्याराग्राफलाई लिन सकिन्छ र अन्तमा फेरि निष्कर्ष पनि यसरी अत यसरी मानिस सामाजिकीकरणको चरण पार गर्दै जैविक प्राणीबाट सामाजिक प्राणीमा रूपान्तरण हुन्छ भनिएको छ चारमा चार अङ्क सम्भव छ भन्ने कुरा तपाईँसँग देखाउनेछु यो मौलिकता यो यो एक किसिमबाट आफ्नै किसिमबाट लेखेको उत्तर त्यसपछि एउटा छुट्टै खालको चाहिने कुराहरू सबै भएको अनावश्यक धेरै लामो पनि नभएको एउटा पेजमा पनि चिटिक्क तरिकाबाट लेखेको र निष्कर्ष पनि भएको कारणले गर्दाखेरि चारमा चार चारजना मिल्छ अब प्रश्न नम्बर तेह्र प्रश्न नम्बर तेह्रको हकमा नेपालमा हाल चौबिसवटा राष्ट्रिय गौरवका आयोजनाहरू छन् तपाईँले सत्ताइसवटा छन् भनेर पनि कति रेकमेन्ड गर्नुभएको छ मैले गुगलमा यता पत्र पत्र पत्रिकामा पत्र हेर्दाखेरि पाएको छैन तपाईँले सत्ताइसवटा जस्तो लाग्छ भने मैले कमेन्टमा लेख्नुहोला प्रमाणसहित अथवा लिङ्क दिनुहोला र र यस सम्बन्धमा हिमालमा अवस्थित आयोजनाहरू गौरवमय आयोजनाहरू पाहाडमा अवस्थित आयोजनाहरू तराईमा अवस्थित आयोजनाहरू तिन तिनवटा लेखेको कारणले मैले चारमा चार अङ्क दिएको छु तपाईँको लागि यो नयाँ प्रश्न हुनसक्छ अब प्रश्न नम्बर तेह्र पछि प्रश्न नम्बर चौधको हकमा यो विद्यार्थी अलि चुकेको पाइन्छ जस्तो कि विश्व बन्धुत्व र मानवताको महत्त्वमा सामाजिक विषयका शिक्षक कक्षा दसभित्र छिर्नुहुन्छ भन्ने कुरा सामान्य कुन विषयमा संवाद हुँदैछ र स्पष्ट रूपमा आउनुपर्छ यो पोस्टकभित्र र त्यसपछि मात्रा कम भएको देखिन्छ यो विद्यार्थीको सम्वादको हकमा नयाँ पेजबाट सुरु गरेको छ राम्रो छ शीर्षक पनि छ पुस्तकभित्र पनि लेखेको छ भूमिका <laughs> यहाँ यो भिडियो बनाउने बनाउँदै खोकी पनि आएको छ र अब हेर्नुहोस् त अलिकति कम भएको मैले महसुस गरेर तिन दशमलव पाँच मात्र लेखेको छु छोटो पऱ्यो भनेर यसरी लेखेको छु र यसमा बिचबिचमा मां मात्र होइन कि सुरुमा तपाईँले विश्व बन्धुत्व र विश्व बन्धुत्व र मानवताको महत्त्वमा इम्पोर्टेन्स छ फ्याटर्निटी अथवा युनिभर्सल ब्रदरहुड एन्ड ह्युम्यानिटी भनेर शीर्षकमा अङ्ग्रेजीमा पनि लेख्न सक्नुहुन्छ तपाईँले अब विशेष गरी यो प्र्याक्टिकल क्वेसनमा तपाईँले काट्नु हुँदैन जस्तो कि अगाडि यो संवादमा पनि काट्नु भएको छ र यो लेटरमा पत्रमा पनि काट्नु भएको छ यसरी नकाटिनु होला तपाईँले काटेपछि राम्रो हुँदै छैन विशेष गरी यो प्र्याक्टिकल टाइपको क्वेसनमा र यहाँ विशेष गरी यो लोकगीत लोकबाजा लोकनृत्य शास्त्रीय नृत्य आदिको परिपूरकको कुराहरू महत्त्वका कुराहरू यसमा लेख्नुपर्ने हो सबै कुरा मिलेको कारणले अहिले काटेको कारणले मात्र यो मानव सभ्यताका उपज हुन् यो लोकगीत लोकबाजा लोकनृत्य र शास्त्रीय नृत्यको तर्कहरू सबै मिल्छ यो खाम चाहिन्छ भने नै ने होइन नेपाली विषय होइन यो सामाजिक अध्ययन हो जुन जस्तो पाँच अङ्क दिएको छु धेरै काटेको पाएकोले मैले र प्रश्न नम्बर सोह्रको हकमा नकारात्मक असर हेर्नुहोस् त यो ता तालिकामा जुन दिएको छ एकदम राम्रो छ कुम्तो प्रथा दाइजो प्रथा छाउपटी प्रथा भनेपछि यो सबै यो नकारात्मक असर मिलेको कारणले एउटा टेबल पनि दिएको कारणले यति छोटोमा पनि चारमा चार अङ्क दिन सकिन्छ तपाईँले दिन सक्नुहुन्छ भन्ने एउटा तपाईँलाई प्रमाण यसरी दिँदैछु भने अब हामी प्रश्न नम्बर सत्र सत्रको हकमा उपभोक्ता अधिकार संरक्षण गर्न नेपालको संविधानले उपभोक्ता संरक्षण ऐन दुई हजार पचहत्तर लागु गरेको छ यसमा उल्लेखित व्यवस्था निम्नअनुसार छन् भनेपछि उपभोक्ता संरक्षण एनमा के के कुराहरू उल्लेख छ भन्ने कुराहरू यहाँ तपाईँसम्म समक्ष यहाँ यसरी विद्यार्थी लेखेको कुरा तपाईँसम्म चाहिँ लेख्दैछु यो ठ्याक्क अब एनमा भएको कुरा त ठ्याक्क ठ्याक्कै लेख्नुपर्ने हो त्यस कारण मैले यो अलिकति नपुग जस्तो भएको कारणले जस्तो कि कर नम्बर पनि पुरा बाक्यमा छैन है अनि सगभर नकाट्नु होला भनेर इन्डमा जे छ त्यही लेख्नुपर्ने भएको कारणले अलिकति नपुग जस्तो लागेर तिन दशमलव पाँच अङ्क दिएको छु भने प्रश्न नम्बर अठार जिपिएस र जिआइएस इम्पोर्टेन्ट छ जियोग्राफीमा भूगोलमा जहिले पनि यो हावापानी मात्र सोर्नुपर्छ भन्ने छैन भूकम्पको बारे सोध्न सकिन्छ ज्वालामुखीको बारे सोध्न सकिन्छ अनि तिनवटा महादेश अफ्रिका दक्षिण अमेरिका अनि उत्तर अमेरिकाको र नेपालको जनजीवनका कुरादेखि लिएर भूगोलका कुराहरू कसरी फरक छ समानता छ भने लेख्न सकिन्छ जिपिएससी र जे लगभग मिलेको छ तर यो चौथो नम्बरको अभाव भएको कारणले मैले तिन अङ्क दिएको छु भने अब प्रश्न नम्बर उन्नाइसमा तपाईँको लागि धेरै नयाँ क्वेसन यो दुई हजार असीमा कतैका घटनाहरूको समय रेखा समय रेखाको हकमा माघ एघार राष्ट्रिय सभाको उन्नाइस सदस्यीय हुनुपर्ने नौ भएको कारणले गर्दा यो डाटा तथ्याङ्क नमिलेको कारणले गर्दाखेरि मैले यहाँ सिलिन्डर समूह पाँचजङ्क गर्दा पर्छ कार्तिक सत्र गते जाजरकोटमा छ दशमलव चार एक्तर भूकम्प प्यालेस्टाइन डरा द्वारा नौ नेपालीको हत्या असोध एक्काइस गटे जस्तो नौ गते कामिता शेर्पवारा अठाइसौँ पटक सर मात्र आरोन् अब राजनीतिक कुराहरू मात्र होइन यो प्रश्न तपाईँले फेरि एकपल्ट बुझ्नुहोला नेपालमा दुई हजार अस्सीमा घटेका घटनाहरूको समयरेखा सब स्ट्यान्डर्ड स्केल तपाईँको समयरेखा रेखा आउने बित्तिकै स्केल यो जति जति ग्याप छ जस्तो कि एक वर्षको दस वर्षको पचास वर्षको अनि अनि बिस वर्षको भयो भने स्केल फरक फरक हुन्छ यो टाइम लाइनको बारेमा थुप्रै भिडियो बनाएको छु सोसियल स्टडिज फर एसी पनि एउटा प्लेलिस्टमा जानुहोला स्केल एक दशमलव पाँच सेन्टिमिटर बराबर एक महिना यहाँ लेखिएको छ जसअनुसार अब ज्येष्ठ नौगोटे ज्येष्ठदेखि असारसम्मको जुन यहाँ जुन ग्याप छ ज्येष्ठ असारको बिचमा लेख्नै पर्छ भने छैन लेख्यो भने गल्तीसम्म होइन न नलेख्दासम्म नलेख्दा पनि हुन्छ किन भन्दा हरेक महिनामा टिस्टिस्थर लाइन राख्न सकिँदैन त्यस कारण ज्येष्ठमा भएको घटना छ भने ज्येष्ठ लेख्नु होला असोजमा घटना घटेको छ असोजको लाइनमा कार्तिकमा घटना घटेको छ कार्तिक सत्र गते र नकाट्नु होला मैले भन्ने भन्दै आएको छु यो प्रयोगगात्मक प्र्याक्टिकल टाइपको क्वेसनमा कार्तिक सत्ताइस पु या पु पनि काटेको देखिन्छ है र माघमा पनि माघमै माघ एघार गते भनेर तपाईँ लेख्नु होला र तिन दशमलव पाँच अङ्क दिएको छु यदि तपाईँले यो उन्नाइस सदस्य पनि अथवा यो विद्यार्थीले पनि उन्नाइस सदस्य नै पुरा लेखेको भए है चारमा चार अङ्क दिन मिल्थ्यो है र समय रेखा पहिला धेरै सोरिन्थ्यो र यसपालि पनि नसोरेला भन्न सकिन्थेन विशेष गरी दुई हजार सातदेखि सत्र सालसम्म सत्रदेखि तिस सालसम्म सत्रदेखि छ्यालिस सालसम्म त्यसपछि छ्यालिस सालदेखि बैसठी त्रिसठी सालको जनान्दोलनसम्म त्यसपछि बैसठी त्रिसठी जनान्दोलनदेखि बहत्तर सालसम्म त्यसपछि फेरि बहत्तर सालदेखि हालसम्म भनेर र सब हरेक गाह्रो है यो दुई हजार असीमा घटेका घटनाहरू पनि तपाईँलाई समय रेखामा सोध्न सक्छ र अब प्रश्न नम्बर बिसको हकमा गुणस्तरीय जीवन को आधारहरू सबै यो यो चित्र चित्रात्मक चित्रा तरिकाबाट पनि लेखेको कारणले मैले अरू खासै बोल्न आवश्यक छैन चारमा चार अङ्क दिएको छु हेर्नुहोस् त कति राम्रो छ एक पेज पुरा समेटेको छ सफा ह्यान्ड छ सफा हस्तलेखन छ एक ठाउँमा हुन त काटेको पनि छ है तर तर त्यतिसम्मलाई हामी कन्सिडर गर्न सक्छौँ र अब नेपालको नक्सामा अलिकति समस्या देखिन्छ यो विद्यार्थीको यति राम्रो विद्यार्थी भएर पनि यो अलिक गाह्रै सोधेको कारणले पनि हुनसक्छ उदाहरणको लागि छिन्तानदेवी यो धनकुट्टामा पट पट्छ अलिकति तल परेको छ त्यस तेस कारण त्यसमा सुन्यो जस्तो पाँच अङ्क आउँछ र त्यसपछि अर्को डोजेलाग्पा मिलेन यो डोजेलाग्पा भएको ठाउँ एरि ठाउँ भनेको चाहिँ सगरमाथाको तल पर्यो त्यहाँ गोक्यो गोक्यो ताल पर्छ त्यहाँ सुरमा ताल यो गजाङ जिल्लामा पर्छ यो ठाउँमा है यो ठाउँमा सुदूरपश्चिममा त्यसपछि स्याउ क्षेत्रको लागि मिलेको छ स्याउ भनेर तपाईँले मुस्ताङ मात्र होइन तपाईँले यो जुम्ला जुन मैले हाइलाइट गरेको छु जुम्लामा पनि पर्दछ हाइलाइट भन्दा पनि मैले जुन यो चलाएको छु स्क्रिनलाई मैले भनेपछि अर्को स्याउडिठामा भनेपछि अब यसलाई कसरी मैले मार्क्स दिएको छु भन्दाखेरि एक अङ्क यो मुस्ताङको हुन त बिथामा नै देखायो भने राम्रो हो मुस्ताङको स्याउको लागि एक अङ्क अनि त्यसपछि शून्य दशमलव पाँच अङ्क दिएको छु धनकुटाको यो छिन्तान देवीको लागि त्यहाँ दे नमस्ते चरना पनि पाइन्छ र त्यसपछि दुई दशम दुई दशमलव पाँच तिनमा दुई दशमलव पाँचजना सकिन्छ यस्तो खालको नेपालको नक्साको लागि भनेपछि यो विद्यार्थीले उत्तर डिरेक्सन उत्तर पनि यहाँ लेखिएको पाइन्छ यो राम्रो हो र रा नेपालको नक्सा नक्साभन्दा जुन माथि लेखिएको छ यो ब बक्सभित्र नै अथवा यो पेजभित्र नै लेख्नु होला भनेपछि नेपालको नक्सा पनि गाह्रो रहेछ भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ प्रश्न नम्बर एक्काइसको हकमा अब निश्चित सिद्धान्त र उद्देश्य उदेश, उद्देश्यका साथ स्थापित मानिसहरूको सङ्गठन राजनीतिक दल हो भनेपछि यो राजनीतिक दल अन्तर्गतको यो निष्पक्ष निर्वाचनले निष्पक्ष निर्वाचनको सम्बन्धमा एउटा प्रश्न हो कि अब नेपालको सन्दर्भमा भन्नुपर्दा नेपालको निर्वाचन लोकतान्त्रिक र निष्पक्ष छैन भनी तर्क दिनुपर्ने हो अगाडिको भूमिका हो यो लङ क्वेसन भएको कारणले र चुनाव निष्पक्ष धाँधली रहित शान्तिपूर्ण पहिरित हुनु भनेको लोकतन्त्र बलियो हुनु हो मैले धेरै पोइन्टहरू यहाँ थपेको छु र विद्यार्थीको कुरा गर्नु पर्दाखेरि क नम्बरमा अझै पनि निर्वाचनमा भ्रष्टाचार हुने गर्दछ राजनीतिक दलहरू भोट माग्न घुस दिन्छन् गलत नेतृत्व सत्तामा आएको छ र भ्रष्टाचार गर्दछन् र ख नम्बरको हकमा यो एकदम हायर एटिच्युड हायर एबिलिटी भन्नुपर्छ उच्च दक्षताको प्रश्न भएको कारणले देशमा सुशासन आएको छैन जनताहरू अझै जन जनताहरूभन्दा पनि जनता मात्र भन्नुपर्छ सरकार विरोधी आन्दोलनमा उत्रिएका छन् जस्तै एमसिसी पास गर्ने बेलाको समयमा एमसिसी जस्तो राष्ट्रघाटी सन् जुन एउटा सन्धि होइन एउटा हुन त यसलाई पास गरेको अवस्थामा छ बलियो लोकतन्त्र नै समृद्ध देशको आधार हो मतगणना गर्न पूर्ण रूपले वैज्ञानिक तरिका अप्नाएको छैन राजनीतिक दलहरू बिच ईर्ष्या र बदलाको भावना छ निर्वाचन पद्धतिमा सुधार ल्याउनुपर्छ जनतामा जनचेतना अभिवृद्धि नभएकोले उनीहरू राम्रो होइन आफ्नो पार्टी भनेर फोराले छन् निर्वाचन आयोगले निर्वाचन आचार संहिता पुनः पालना गर्नुपर्छ मतदान शिक्षाको अभावको कारण मत मतबदरको अवस्था रहेको छ भने मतदाताहरू त लगभग मिलेको कारणले मैले छ अङ्क दिएको छु र अझै पनि मैले ठप्पी दिएको छु मैले मतदाताहरू मासुको पोका चु छुटो आश्वासन पेट्रोल एक छ खा एक छ खाना आदिको परमा भोट हाल्छन् मतदानमा शान्ति सुरक्षाको अभावले निष्पक्ष भएको छैन बुट कब्जा गोली आतङ्क आदि पहिर आदिले पहिरै चुनाव हुन सकेको छैन चुनावमा सांसदको टिकट उम्मेदवारी पाउन करोड लिन्छन् र दिन्छन् भन्ने कुराहरू यसरी यो नेपालको निर्वाचनको अवस्था निष्पक्ष भएको छैन लोकतान्त्रिक भएको छैन भन्ने कुराहरू यी तर्कहरूले पुष्टि गर्दछ अब प्रश्न नम्बर तेइसको हकमा यो तेस्रो विश्वयुद्धको सम्भावना कति के कति कारण छ इजरायल प्यालेस्टाइन युद्ध र यो हिजो मात्र एकजनाले कमेन्ट गरेको थियो इजरायल प्यालेस्टाइनको कुरा चाहियो भनेर जस्तै कि वर्तमान समयमा अशान्तिले तेस्रो विश्वयुद्धको सम्भावना बढाएको छ इजरायल प्यालेस्टाइन युद्धले जसमध्ये इजरायल प्यालेस्टाइन युद्ध पनि मुख्य कारण हो लाखौँको समय मा सङ्ख्यामा मानिसहरूको हत्या भइरहेको अवस्था हामी हाम्रो सामु छ त्यस कारणले पनि अहिले भूमिका परिन है त धेरै समय लेला भनेर यो सामान्य भूमिका विश्व शान्तिमा नकारात्मक अवस्था छ यो दिगदरसिलको कुराहरू यो वर्ल्ड वारका प्रठन विश्व दोस्रो विश्वयुद्धका कुरा परिवेशको कुराले पनि यहाँ राखेको छ र वर्तमान सन्दर्भमा यो तेस्रो विश्वयुद्ध कसरी सम्भावना छ भन्ने कुराहरू जस्तै कि रुस युक्रेन युद्धको कुराको कारण का चिन र ताइवानको बदो तनाव उत्तर दक्षिणी कोरियाको विवाद आदि इत्यादिले यो अलिकति नपुग जस्तो देखिन्छ चारवटा मात्र बुढा दिएको कारणले मैले पाँच दशमलव पाँच अङ्क दिएको छु र अब प्रश्न नम्बर चौबिसमा नेपालमा पर्यटक परित, पर्यटनको क्षेत्रमा विशेष गरी सात प्रदेशमा अवस्थित पर्यटकीय क्षेत्रहरू है जस्तो कि प्रत्येक क्षेत्रहरू र व्याख्या पनि गर्नुपर्ने एउटा एउटा <ही> है भनेपछि नेपालमा नयाँ ने कुराहरू नेपालमा सन् दुई हजार तेइसमा दस लाखभन्दा पढ पर्यटकहरू प्रवेश गर्नु सकारात्मक विषय हो भनेपछि नयाँ यो विद्यार्थी कतिको अर्यापटिक छ भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ कुन लेभलको विद्यार्थी भनेर कोशी प्रदेश र सगरमाथा राष्ट्रिय निकुञ्ज कोशी प्रदेशमा यो डिटा अनि हरेक प्रदेशको डिटा लेखेर एउटाको व्याख्या गर्नुपर्ने सगरमाथाको व्याख्या गरेको पाइन्छ मधेसमा पनि जनकपुर र गरिमाई मरे जनकपुर मन्दिरको त्यसपछि बागमतीमा पशुपतिनाथ र पख्तपुर दरबार क्षेत्रमा पुष्पनाथ क्षेत्रको व्याख्या गरेको छ गण्डकीमा फेवाताल र पुम्ब्रीकोट मैले फेवातालको सँगसँगैको नलेख्नुलाई तपाईँले फेवाताल पुम्ब्रीकोट र कास्की जिल्लाको भयो है पुपनाथ र भक्तपुर दरबारको ठाउँमा बरु तपाईँले चितवन लेखेको भए अथवा गोसाइङ गुँदा लेखेको भए राम्रो हुने थियो लुम्बिनीमा लुम्बिनी क्षेत्र बाँकी राष्ट्रिय निकुञ्जमा लुम्बिनी क्षेत्रको व्याख्या कर्णाली प्रदेशमा देउती बोजे र काँक्रे बिहारको लेखेको छ काँक्रा यसमा विशेष गरी यो काँक्रे बिहारको बारे लेखेको छ भने सुदूरपश्चिममा अपि हिमालय शलेश्री मन्दिर यो दोटी जिल्लाको शलेश्री मन्दिरको बारे व्याख्या गरेको छ पाँच दशमलव पाँचजङ्क दिएको छु र सामान्य अलिकति अपु जस्तो देखियो जस्तो कि दे मैले भनिहालेँ पशुपरिनाथ र भक्तपुर रूपले त सत्तामा ले चिटवन लेखेको भए राम्रो हुने थियो र अर्कोमा पनि कमेन्ट गरेको थिएँ मैले छ दशमलव पाँचजङ्कसम्म यसमा ल्याउन सकिन्छ र नेपालको सानो नक्सा पनि यसमा थप लेख्न सक्नुहुन्छ तपाईँले सातमा छ दशमलव पाँच अङ्क ल्याउनुको लागि यसरी गाह्रो प्रश्नको पनि कसरी विद्यार्थीले उत्तर दिँदा रहेछन् भनेर तपाईँसँग चाहिँ एउटा कफीटिक्को भिडियो लिएर आएको छु र तपाईँको एसी परीक्षाको लागि यो भिडियोले पनि धेरै काम लाग्ने कुरामा विश्वस्त हुँदै हुन्छ त आजलाई यति नै र सोसियल स्टडिजको भिडियो सामाजिक अध्ययन एससीको भिडियो धेरैभन्दा धेरै आउँदैछ र यो युट्युब च्यानललाई पनि लाइक कमेन्ट सेयर गर्नुहोला र आजलाई यति नै भिडियो हेर्नुभएकोमा मरिमुरी धन्यवाद